कडे कति टाढाको यात्रा अनि तिमीलाई भेट्ने धोको, कति टाढाको यात्रा अनि तिमीलाई भेट्ने धोको, कति निश्चल मेरो माया पिरती मेरो चोखो। मेरो मन त उस्तै नै रहेछ, मेरो मन त उस्तै नै रहेछ, तिमी बदली गए पनि। तिमी अवसरवादी, म भएँ अपराधी, मलाई सधैँ होच्याउँछौ। मेरो आत्मसम्मान पनि तिमी सामु गुमाउने, कुन माटोले होला बनेको मेरो देह। कसैसित छैन मेरो निम्ति अबलेह, कसैसित छैन मेरो निम्ति अबलेह। कति सपना र कल्पना ती हाम्रा, कति सपना र कल्पना ती हाम्रा। हामी दुईका नितान्त अनि नितान्त हाम्रा, हामी दुईका नितान्त नै अति नितान्त हाम्रा। थ्याङ्क यू।